मान्य सदस्यहरू नेपालको संविधानको धारा एक सय अठासीको उपधारा दुई र लुम्बिनी प्रदेशसभा निमावली दुई हजार उनासीको उपनियम पैँतालिसको उपनियम चार बमोजिम माननीय मुख्यमन्त्री श्री लिलागिरीज्यूले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेस गर्नुभएको प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा तेत्तिस मत प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा त्रिपन्न मत परेको छ यसर्थ माननीय सदस्यहरू प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा त्रिपन्न मत परेको र सो स्वमत लुम्बिनी सभामा हाल कायम रहेको कुल सदस्य सङ्ख्या सतासीजनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री लिलागिरी जूले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी पेस गर्नुभएको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु